नमस्कार, यति बेला हामी हेरिरहेका छौं एभिन्यूज खबर र आज संविधान जारी भएको एक वर्ष पूरा भएको छ। संविधान जारी गर्ने बेलामा नेपालको संविधानसँग केही विमतिहरू थिए। जारीका समयमा अथवा संविधान सभाका सभाध्यक्षसँग तत्कालीन अवस्था र संविधान कार्यान्वयनमा देखिएका केही समस्याहरूका विषयमा यति बेला हामी चर्चा गर्ने जमर्को गरेका छौं र उहाँ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। यो संविधान जारी गरेको आज एक वर्ष भयो र यहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो संविधानको स्पीड अनुसार कार्यान्वयनको दिशामा गयो कि गएन? यहाँको वर्ष दिनको मूल्याङ्कन के छ? संविधान सभाले असोज 3 गते जारी गरेको संविधानले 74 माघ 7 गते भित्रमा संविधानलाई कार्यान्वयन गरिसक्ने एउटा प्रष्ट दृष्टि खाका संविधानमा उल्लेख गरेको छ। हामीले संविधान हेऱ्यौँ भने पाउनेछौँ के काम कुन कुन समयमा गरिसक्नुपर्छ, त्यो प्रष्टसँग नै छ। गएको सरकारले यसबारेमा एउटा कार्यतालिका बनाएर संसदमा पनि प्रस्तुत गरेको थियो, तर त्यो कार्यतालिका बमोजिम काम हुन सकेन। अहिले आएर त्यो कार्यतालिका छ कि छैन त्यो पनि थाहा छैन, त्यस बमोजिम कुनै काम पनि भइरहेको छैन। समग्रमा भन्नुपर्दा केही कामहरू भएका छन्। प्रधानमन्त्रीको निर्वाचन, सभामुख उपसभामुख, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, प्रधान न्यायाधीशको चयन र उच्च अदालत गठन गर्ने कानुनहरू पारित गर्नेदेखि लिएर उच्च अदालतको गठन, यी केही महत्त्वपूर्ण कार्यहरू भएका छन्। तर समग्र 74 माघ 7 गति भित्रमा गरिसक्नुपर्ने कामको सन्दर्भमा गति सुस्त छ। वास्तवमा 74 माघ 7 गति भित्रमा स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभा राष्ट्रिय सभाको गठन लगायत र त्यस सम्बन्धी कानुनहरू पारित गर्ने कुराहरू छन्, तर त्यसको बारेमा केही भइरहेको देखिएको छैन। तर संविधान जारी हुँदा जे असहमतिहरू थिए जिउँका त्यो एक वर्षसम्म रह्यो, अब त्यसलाई अर्को ढङ्गले हेर्दा पनि हुन्छ। त्यति बेला केही साथीहरूले असहमति जनाउनु भएको थियो, तर 90% चाहिँ संविधान जारी गरेको थियो। ती थोरै असहमत साथीहरू पनि विभिन्न चरणमा संविधानको प्रक्रियामा प्रवेश गर्नुभएको छ। उदाहरणको लागि प्रधानमन्त्रीको निर्वाचन, प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव र संसदकै काम कारवाही, यी सबै सिलसिलामा उहाँहरू पूर्ण रूपमा प्रत्यक्ष रूपमा संविधानलाई नै कोट गरिवरी प्रक्रियामा प्रवेश गर्नुभएको छ। त्यसैले संविधान सबैले स्वीकारे, तर केही असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्छ। तर यही संविधानलाई केहीले आज स्वागत गरेर कार्यक्रमहरू भइरहेछ, कहीँ कालो दिवस भनेर यसको विरोध पनि भइरहेछ, कस्तो अनुभव फिल? सबभन्दा पहिलो कुरा त यो गजबको कुरा भएको छ। यस्तो कुरा चाहिँ हाम्रैमा मात्रै हुन्छ, नेपालमा मात्रै हुन्छ, होइन भने स्वयं सत्तापक्ष प्रधानमन्त्री मन्त्री परिषद संविधान दिवसको आयोजना गर्ने, हामी सबैलाई जनतालाई मैनबत्ती बाल्न दीपावली मनाउन आग्रह गर्ने, अनि त्यही सत्ता पक्षको एउटा घटक भने कालो दिन मनाउने, यस्तो कुरा यो अरूतिर हुँदैन, नेपालमै मात्रै हुन्छ, यो आश्चर्यको कुरा हो। र यस सम्बन्धी प्रष्टता त प्रधानमन्त्रीले सरकारले नै गर्नुपर्छ, यो मिल्ने कुरा होइन। यो संविधानको अहिले देखिएका कार्यान्वयनको दिशामा जुन एउटा चाहिँ के अरे डेट छ अथवा माघ 7-8 गतिभित्र सबै सक्नुपर्ने भनेको छ, त्यो यो स्पिडमा त कार्यान्वयन हुने देखिएन होइन? अहिले पनि सकिन्छ, तर गति सुस्त छ। र यो सुस्त गतिको सन्दर्भमा माघ 7 गते 74 सम्ममा संविधानको कार्यान्वयन अलिक अप्ठ्यारो बन्दै गएको छ। त्यसैले म निरन्तर भनिरहेको छु सरकारले पहल लिनु पर्यो, किनभने यसमा जिम्मेवारी भनेको सत्तापक्षकै हो, सत्तापक्षको प्रमुख जिम्मेवारी हुन्छ। उसले दलहरूसँग कुरा गर्नुपर्छ, समस्या छ भने दलहरूको बीचमा राख्नुपर्छ, तर उसले त्यसो गरिरहेको छैन। उदाहरणको लागि संविधान संशोधनको खुब जोडतोडले कुरा उठेको छ, तर हामी प्रतिपक्षसँग एक शब्द पनि सरकारले अहिलेसम्म गरेको छैन। बरु उल्टो, अघि तपाईँले नै भन्नुभयो, सत्तापक्षको एउटा घटक कालो दिन भनिरहेको छ, एउटा सत्तापक्ष मैनबत्ती बालौं भनिरहेछ। यो तालले यो तरिकाले कहाँ पुगिन्छ? हजुरले भनेको कुरालाई हेर्ने हो भने
तालमेल चाहिँ राजनीतिक दलहरूबीच मिलेको छैन, त्यस कारणले त्यो डेटमा अप्ठ्यारो मात्रै होइन नजिक पुग्न सकिँदैन कार्यान्वयनको विवादै छैन, तालमेल सत्ता पक्षकै बीचमा देखिएन। अब सुनिराखेको छु विरोध गर्नेहरूले दुई ठाउँमा विरोध गरिराख्नु भएको छ, त्यस कारणले तालमेल त छैन नै। सत्ता पक्षले सरकारले सबैलाई छलफलमा ल्याउनको लागि पहल र प्रयास गर्नुपर्ने हो, त्यो देखिएको छैन। अहिले संविधानको कार्यान्वयन सुस्त देखिएको छ, संसद जसले यो सबै पारित गर्नुपर्ने हो उसकोमा विधेयकहरू दर्ता भएको छैन र त्यो संसद सात दिन आठ दिन बिराएर बस्न थालेको छ। अब एकैचोटि असोज नौ गति मात्रै संसद गएको अवस्था छ। यस्तो अवस्थामा संविधानको कार्यान्वयन निश्चय पनि एकदम सुस्त छ, यसले अप्ठ्यारो स्थितिलाई संकेत गरिरहेछ। यदि कार्यान्वयनको दिशामा त्यो डेटमा भएन भने संविधानले दिने निकास के हुन सक्छ? संविधानले त्यो कल्पनै गरेन। किन कल्पना गरेन त भन्दा 74 माघ 7 गति भित्रमा संविधानको कार्यान्वयन सम्भव छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधानले त संविधान जारी गरिसके पछाडि कति दिनमा प्रधानमन्त्री, कति दिनमा राष्ट्रपति, कति दिनमा सभामुख समेत भनेर तोक्यो। त्यो काम हामीले सम्पन्न गर्यौं, प्रधानमन्त्रीको निर्वाचन मै सभामुख भएर गरेको हो, त्यसपछि मैले मार्ग प्रशस्त गरेँ, राजीनामा गरेर सभामुख र उपसभामुख चुनियो, राष्ट्रपति र उपराष्ट्रपति चुनियो। तर अन्य महत्वपूर्ण कार्यहरू भने हुन सकिरहेका छैनन्। यसतर्फ सरकारले तुरन्तै कदम अगाडि चाल्नुपर्छ र जनतालाई यथार्थ कुरा भन्नुपर्छ। तर यो संविधान आउने बेलामा विवेक भन्दा बढी आवेगमा आयो, त्यस कारणले विरोध बढी भयो भन्ने कुराले अहिले अलिक ठाउँ पाउन थाल्यो। ठाउँ पाएको छैन र यथार्थ त्यो होइन पनि। वास्तवमा 5 वर्ष 8 महिना लगाएर हामीले संविधान बनायौं र यो देशमा संविधान सभाले समावेशी ढंगले संविधान बनाउँदा 90% भन्दा बढ़ीले हस्ताक्षर गरेका छन्, जबकि छिमेकी भारतमा 65%, अमेरिकामा 52%। 52% र 65% बनाएको संविधान आवेगले बनाएको भएन, साह्रै के अरे सबै कुरा पुर्याएर गरेको भयो। हामीले 90% संविधान बनाउँदा त्यो चाहिँ आवेगले भयो। कार्यान्वयनको अप्ठ्यारो के हो त? कार्यान्वयनको अप्ठ्यारो भनेको मैले त केही पनि देखेको छैन। केही दलहरू थिए, उहाँहरूले पनि स्वीकार गरिसक्नु भएको छ, उहाँहरूका जुन असन्तुष्टि छन् त्यसलाई सम्बोधन गर्नको लागि अब सबैले छलफल गर्नु पर्यो, प्रयास गर्नु पर्यो। यसको लागि सत्तापक्षले भूमिका निर्वाह गर्नु पर्यो। तर सत्तापक्ष हामीसँग छलफल गरिरहेको छैन, तर सुनिरहेछौ बाहिर बाहिर गएर उहाँहरूले छलफल गरिराख्नु भएको छ। बाहिर भन्नाले भर्खर मात्र प्रधानमन्त्रीले भारत भ्रमण गरेको बेला संविधानका विषयमा धेरै चर्चा चले भन्ने कुरालाई अंकित गर्नु भएको विवादै छैन। उहाँको संयुक्त विज्ञप्तिमा देखेर म छक्क परिरहेछु। मैले धेरै प्रश्नसँग बोलिरहेको छैन, किनभने उहाँले हामी संविधानको बारेमा बाहिर कुरा गर्दैनौ भन्नुभएको थियो, विज्ञप्तिमा पर्दैन भन्नुभएको थियो। अहिले त विज्ञप्तिमै परेछ, विज्ञप्तिमा पर्ने गरेर उहाँहरू बाहिर बोलिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। तर यो देशका हामी दलहरूसँग, प्रतिपक्षसँग भने, जनतासँग भने कुरा गरिराख्नु भएको छैन, यो के तरिका हो? त्यसले पार्ने असर के हो? अब असर त परिहाल्छ नि। यो संविधान बनाउने जनता, यो देशका दलहरू, अनि यसलाई संशोधन गर्ने पनि यही देशका दल र जनताहरू हुन्। तर दल र जनताहरूसँग छलफल नगरिकन बाहिर छलफल गरिन्छ भनेदेखि त्यसले के असर पर्छ प्रश्न छैन र भनेपछि समष्टिगत अन्तमा छौँ हामी। प्रधानमन्त्रीको भारत भ्रमणलाई सिङ्गो नेकपा एमालेको स्थायी कमिटी सदस्यको हैसियतले पनि कसरी हेर्नु भएको छ? हामीले उहाँलाई शुभकामना दिएका हौ र जानुभन्दा अगाडि उहाँलाई हामीले केही सुझाव पनि दिएका हौ र उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो र हामीले विश्वास पनि गरेका थियौँ त्यही अनुसार हुन्छ भनेर। तर अहिले संयुक्त विज्ञप्ति जुन आएको छ त्यो हेर्दा कतिपय कुराहरूमा चुकेको छ कि भन्ने लागिरहेको छ। अब त्यो समग्र वक्तव्य हेरेर त्यसबारेमा पार्टीले आधिकारिक दृष्टिकोण बनाउँछ र आफ्नो धारणा प्रस्तुत गर्छ। अन्तमा आज संविधान दिवसको दिन ठ्याक्कै संविधान जारी गर्दाको चाहिँ तपाईँलाई स्मरण गर्न लायक कुराहरू के छ? वास्तवमा अन्तिम बिन्दुसम्म पनि जनतामा सबैमा एउटा आशंकाको अवस्था थियो, दुखचुक थियो, अहिले पनि संविधान जारी हुन्छ कि हुँदैन भन्ने थियो। मलाई राम्रो सम्झना छ 30 गते हामीले पारित गर्दा संविधान सभाले भदौ 30 गते अब पारित हुन्छ त भनेर प्रश्न गर्नेहरू धेरै थिए। 1 गते सभासदहरूले हस्ताक्षर गरे, मैले प्रमाणित गरे र पनि शंका थियो।
तीन गते पांच बजे राष्ट्रपतिजी आउनुहुने भनेर हामीले घोषणा गरेका थियौं। राष्ट्रपतिजी 45 मिनट ढिला आउनुभयो। त्यो 45 मिनट भरि मलाई हैरानै भयो, सबै त्यही सोधिरहेको थिए, होइन जारी त हुन्छ राष्ट्रपतिजी आउनुहुन्छ। अन्तिममा जब राष्ट्रपतिजी आउनुभयो हाम्रो बैठक सुरु भयो र मैले संविधान सभाले बनाएको जनताले बनाएको संविधान यही हो राष्ट्रपतिज्यू भनेर मैले उहाँलाई जब दिएँ र उहाँले प्रत्येक संविधानको प्रतिलाई ढोक्दै पाँच प्रतिलाई ढोक्दै उहाँले संविधान जारी भएको घोषणा गर्नुभयो, त्यति बेला मात्रै जनताले विश्वास गरे, खुसी मनाए। मलाई त्यो क्षण अहिले पनि याद आउँछ। त्यति बेला संविधान जारी नभएको भए संविधान जनताको संविधान जारी गर्न सकिँदैन थियो, राजनीतिक परिस्थिति त्यस्तो थियो, नेसनल इन्टरनेसनल दबाव थियो भनेर लाग्थ्यो थिएन। म एउटै मात्रै भन्छु, त्यसैले अरू धेरै म व्याख्या गर्दिनँ। असोज तीन गते संविधान जारी नगरेर सहमति भन्दै अगाडि बढिराखेको भए अहिलेसम्म संविधान जारी हुँदैन थियो, त्यो त हामी देखिरहेका छौँ। दलहरूको बीचमा अहिले पनि सहमति भएको छैन, त्यसैले असोज तीन गते संविधान जारी नभएको भए यो देशमा संविधान जारी हुने अवस्था थिएन, हुँदैन थियो। संविधान जारी भयो, वर्ष दिन भयो, कार्यान्वयनमा अझै पनि विश्वास गर्दै हुनुहुन्छ, ठ्याक्कै त्यतिखेर प्रेसर के थियो संविधान जारी नगर्नका लागि? जनताले थाहा पाउने गरी सबैले सबै कुरा प्रष्टैसँग भन्दैनन्, भन्नेहरूले दबाब दिनेहरूले होइन केही दिन पर सारौँ न, संविधानमा सबैको सहमति जुट्छ, सयमा सय सहमति जुटाउनु पर्यो नि भन्ने ढङ्गले विभिन्न ढङ्गले, अब अरू अहिले धेरै अरू चर्चा नगरौँ, मूलत यही सेरोफेरोमा नै कुराहरू आउने गर्थे। भनेपछि संविधान माघ 8 गतेसम्म चाहिँ अहिले जुन क्यालेन्डर हो त्यसमा गयो भने कार्यान्वयन हुन्छ, त्यहाँ जानका लागि दलहरूबीच 74 माघ 7 गते भित्र संविधान जारी गर्ने गरिकन एउटा कार्यतालिका सहमतिको कार्यतालिका दलहरूले बनाएर त्यो कार्यतालिका बमोजिम काम गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्यो, त्यसको दल लागि दलहरू एकजुट हुनु पर्यो। यो सबै काममा सरकारले सत्ता पक्षले प्रधानमन्त्रीले भूमिका निर्वाह गर्नु पर्यो। उहाँ हुनुहुन्थ्यो संविधान सभाका अध्यक्ष तत्कालीन नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष नेमाङ। आजलाई बिदा दिनुहोस्, नमस्ते।